राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, व्यापारीले त अनेकन प्रपञ्च गरेर ठगेकै थिए, गुणस्तरहीन सामान थमाएर उपभोक्तालाई लुटेकै थिए। हुँदा हुँदा अब त सरकारी निकायले नै व्यापारीले जस्तै गरी उपभोक्ता ठग्न र नागरिक लुट्न सुरु गरेका छन्। सस्तोमा सामान दिने नाममा सुपथ पसल खोल्ने र म्याद गुज्रिएका खाद्यान्न बेच्ने काम खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गरिराखेको छ। गुणस्तरहीन दुग्धजन्य सामग्री बनाउने र म्याद गुज्रिएका लाखौं किलो बटर स्टोर गर्ने काम दुग्ध विकास संस्थान डीडीसीले गरेको छ। निजी कम्पनीले कुनै बदमासी गरे कारबाही गर्नुपर्ने, गुणस्तरमा उदाहरणीय हुनुपर्ने सरकारी निकायबाटै बेचिएका खाद्यान्न र दुग्धजन्य पदार्थ गुणस्तरहीन मात्रै छैनन्, 20 बराबरका भेटिएका छन्। कार्यक्रमको सुरुमा सरकारले खोलेका सुपथ पसलदेखि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा हानिएको छापा र त्यहाँ भेटिएको गुणस्तरहीन खाद्यान्नको अवस्था देखाउँदैछौँ, जहाँ म्याद गुज्रिएका खाद्यान्न मात्र होइन, जापान सरकारले भूकम्प र बाढी पीडितका लागि दिएको अनुदानको चामल समेत बेचिराखिएको थियो। नेपालीहरूको महान चाड दशैं तिहार र छठ नजिकिएसँगै बजारमा खाद्यान्न सामग्रीहरूको बिक्री वितरण पनि बढ्दो क्रममा छ। यो सँगै बजारमा बेचिने उपभोग्य सामग्रीहरू पनि गुणस्तरहीन भेटिन थालेको छ। जब चाडबाड नजिकिन्छ त्यसपछि व्यापारीहरूले पुराना सामग्री जो उपभोग्य मिति गुज्रिसकेका हुन्छन् ती खाद्यान्नहरूलाई पुनः नयाँ मिति राखेर बजारमा बिक्री वितरण पनि गरिरहेका छन्। बेला बखत सरकारी नियमन निकायले अनुगमन पनि गर्छन्, तर त्यस्ता सामग्रीहरूको बिक्री वितरण भने पूर्ण रूपमा रोकिन सकेको छैन। रोचक कुरा त के छ भने नेपाल सरकारबाट विभिन्न ठाउँमा सञ्चालित सुपथ मूल्य पसलमै गुणस्तरहीन तथा म्याद गुज्रेका खाद्यान्नहरू बिक्री वितरण भइरहेको छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। तर दशैं तिहार र छठका अगाडि नेपाल सरकारको वाणिज्य विभाग अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले राखेको सुपथ मूल्य पसलमै यस्ता गुणस्तरहीन खाद्य सामग्रीहरूको खुलेआम बिक्री वितरण भइरहेको छ। दर्शकहरू, यो रहरको दाल हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मिति देख्नुहुन्छ अप्रिल 2020 र यसको प्राइस देख्नुहुन्छ 3900 देखेको छ। यो अप्रिल 2020 लेखेको छ। यो प्याकिङ डेट हो यसको, अथवा यसको डेट एक्सपायर डेट हो भन्ने कुरो चाहिँ पूर्ण रूपमा चाहिँ खुलिएको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याज नम्बर, त्यसपछि डेट अफ प्याकिङदेखि लिएर यसको मूल्य सूची कति हो, त्यसको चाहिँ ट्याक्स कति, वेट कतिदेखि लिएर सबै चाहिँ हुनुपर्ने हो। तर यो अप्रिल 20 मात्र लेखेको छ। यो यसको प्याकिङ डेट हो अथवा डेट सकिने डेट हो भन्ने कुरो चाहिँ क्लियर छैन। आइतबार काठमाडौँ महानगरपालिका, महानगर प्रहरी, उपभोक्ता अधिकार कर्मीको संयुक्त अनुगमन टोलीले जनगुनासोको आधारमा गरेको अनुगमनका क्रममा जापान सरकारले अनुदानमा उपलब्ध गराएको चामलमा पुरानो उत्पादन मिति राखेको र उपभोग्य मिति नराखी बिक्री वितरण गरेको भेटिएको थियो। यो सरासर उपभोक्ताको हक अधिकार विपरीत कार्य हो। जापान सरकारले अनुदान दिएको चामलमा उत्पादन मिति 2018 छ, एक्सपायर कहिले हो एक्सपायर लेखिएको छैन। त्यस्तै गरी दाल अन्य चामलहरूमा पनि उत्पादन मिति लेखिएको छ, एक्सपायर, विशेष गरी एक्सपायर मिति नलेखेका सामानहरू, फापरहरूमा पनि उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल ब्याजमा लेखिएको छैन। ती चामलहरूमा पनि उत्पादन मिति लेखिएको छैन। त्यसको 2 दिनपछि मङ्गलबार केही सुधार भयो कि भनेर हामी फेरि थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सञ्चालन गरेको सुपथ मूल्य पसलबारे बुझ्न त्यहाँ पुगेका थियौँ। तर मङ्गलबार पनि निर्बाध रूपमा ती गुणस्तरहीन खाद्यान्न बेचिएको भेटियो। यति मात्र होइन, 2-3 वर्ष अघि जापान सरकारले अनुदानमा दिएको चामल चाडबाडको मौका छोपेर नागरिकसँग खनखनी पैसा लिँदै बेचिरहेको थियो।
चाहिँ जापान सरकारले भनौँ यहाँ 2018 लेखिएको छ, यो 30 केजीको बोरा हो। यो जापान सरकारले चाहिँ नेपाल सरकारलाई चाहिँ केही वर्ष अगाडि चाहिँ यो अनुदानमा दिएको चामल हो र अहिले यो खाद्य संस्थान भनौँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट यहाँ सुपथ मूल्य जुन पसल सञ्चालन गरेको थियो त्यो पसलमा राखिएको चामल हो। यद्यपि यो जुन कुनै पनि सरकारले भनौँ कुनै पनि विदेशी सङ्घ संस्था हो, विदेशी सरकारले चाहिँ अनुदानमा दिएको कुनै पनि खाद्य सामग्रीहरू चाहिँ यसरी बेच्न पाइँदैन भन्ने कानुन छ। तर पनि यहाँ यो वाणिज्य विभाग अन्तर्गतको यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाहिँ यो सुपथ मूल्य पसल राखेर चाहिँ यो बेचिरहेको छ। केही घण्टा हामी त्यहीँ रहेर त्यहाँको गतिविधि निहालिरहेका थियौँ। ग्राहकहरू पनि आउँदै ती सामग्रीहरू खरिद गरेर लैजाँदै थिए। कति उपभोक्तालाई त केही थाहा थिएन कि त्यहाँबाट बेचिएका दाल चामल र अन्य खाद्य सामग्री कतिको गुणस्तरयुक्त छन् वा छैन। हामीले त्यहाँ खाद्यान्न किन्न आएका केही उपभोक्ताहरूसँग पनि कुराकानी गरेका थियौँ। कति उपभोक्ताले खोजेको जस्तो सामग्री नपाएको गुनासो गर्दै थिए त कतिले अन्य ठाउँमा भन्दा सस्तो भए पनि बिना लेबलिङ भएको र कति सामान गुणस्तरहीन भेटिएको गुनासो गर्दै थिए। अघि एकजना भाइले भन्नुभयो सिमिनी सबै ढुसिआएको रहेछ, चामल चिसो चिल्छा परेर रहेछ भन्नुभयो। अनि मैले चाहिँ लान चाहिँ नि अब त्यो प्याजै लिन भनेर आएको, प्याज नभएपछि अरू थोक भए नि लिएर जाउँ यहाँसम्म आइसक्यो भनेर। अनि त्यो भनेपछि लान मन लागेन, अब के गर्ने। अहिलेसम्मलाई ठिकै जस्तो लागिरहेछ हामीले चाहिँ, किन भन्दाखेरि अहिलेसम्म यहाँ लगेको चाहिँ हामीले तौल्या त छैन, तर वेटले गर्दा ठिकै जस्तो लागिरहेछ। अरू त्यो मूल्य सूचीहरू हेर्नु भएको छ जस्तो चाहिँ प्याकिङ डेटहरू प्याकिङ डेट मूल्य सूची हामीले हेर्ने गरेका छौँ। एक्सपायर डेटहरू एक्सपायर्ड त लेखेको देखिनँ मैले त्यो एक्सपायर्ड त लेखेर देखेर अब मैले लाने भनेको यहाँबाट स्पेसल्ली अब त्यो चामलै हो। अब चामल त मलाई पुरानो चामल चाहियो भएर म यहाँ आउने। यसरी जापान सरकारले अनुदानमा दिएको चामल समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले उपभोक्तासँग 30 केजीको प्रति बोरा 1750 भन्दा बढी मूल्य लिएर बेचिएको थियो। अर्को कुरा, लिमिटेडले राखेको सुपथ पसलमा रहरको दाल र चामल बाहेक अरू केही छैन। दैनिक उपभोग्य सामग्री मध्येको नुन, चिनी, प्याज, तेल, अन्य प्रकारका दाल जस्ता सामग्रीहरू केही छैनन्। पसल छ भन्ने नाम मात्रैको सुपथ मूल्य पसल सञ्चालन गरेर रमिता देखाइरहेको छ। हामीले यसरी तपाईँहरूले गुणस्तरहीन र उपभोग्य मिति समेत नराखी किन सामग्री बेचेको भन्ने प्रश्नमा कम्पनीका कर्मचारीहरूले आफूहरूलाई केही थाहा नहुने, आफूहरू त बिल काट्ने मात्रै हो भन्छन्। यो डेटहरू सबै चाहिँ हामीलाई थाहा हुँदैन क्या, हामीलाई चाहिँ रेट थाहा हुन्छ, बिल काट्ने देख्ने। हुन त कर्मचारीहरूको नि के दोष, उनीहरूले पनि माथिबाट हाकिमले जे भन्छन् त्यही मान्ने हो। यसको जवाफ खोज्न हामी प्रादेशिक प्रमुख पवित्र गौतमको कार्यकक्षमा पुग्यौँ र उनलाई हामीले केही जिज्ञासा राख्यौँ। तर उनले पनि आफूलाई केही थाहा नभएको र आफूहरूले पसल मात्रै राखेको र नीतिगत कुराहरू माथिल्लो तहका हाकिमलाई सोध्नुपर्ने जवाफ दिए। पसल हो, मेरो त्यो पसल हो, त्यो किन ल्याएको हो जापानबाट, कसलाई बेच्न ल्याएको हो, के हो हामीलाई थाहा हुँदैन। यसरी बाहिर बजारमा बिक्री वितरण हुने सामग्रीको अनुगमन गर्ने निकायले सञ्चालन गरेकै सुपथ मूल्य पसलको हालत यस्तो छ भने बाहिर निजी क्षेत्रले सञ्चालन गरेको बजारहरूको अवस्था के होला? चाडबाडको नाममा खुलेआम म्याद गुज्रेका सामग्री तथा अनुदानमा आएको खाद्य सामग्री बेच्ने सरकारी निकायलाई कारबाही गर्ने कसले? हो, सरकार नियन्त्रित संस्थाबाटै सस्तो दिने नाममा गुणस्तरहीन मात्रै होइन 20 बराबरका खाद्यान्न बेचिएको छ। जनताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गरिएको छ। खाद्यान्नमा जस्तै दुग्धजन्य सामग्री बेच्ने डिडिसीको पनि चरम लापरवाही भेटिएको छ। डिडिसीको बदमासी देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा खाद्यान्न र दुग्धजन्य सामग्री बेच्ने सरकारी निकायको ठगी र बदमासी देखाइराखेका छौँ। जसरी वाणिज्य विभाग र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले उपभोक्ता ठगिराखेको छ, उसै गरी डिडिसीले पनि लुटको धन्दा चलाइराखेको छ। कतिसम्म भने उसले म्याद गुज्रिएका 1,40,000
94,975 केजी मक्खन स्टोर गरेर प्रयोगका लागि ठिक्क बनाएको अवस्थामा भेटिएको छ, जुन कुरा मङ्गलबारको अनुगमनले खुलासा गरेको छ। सरकारी स्वामित्वकै संस्थानहरूबाट आम नागरिकको स्वास्थ्यमाथि कतिसम्मको खेलबाड भइराखेको छ भन्ने दोस्रो उदाहरण हो दुग्ध विकास संस्थान डीडीसीको चरम लापरवाही र ठगी धन्दा। धेरैले डीडीसीको दूध, दही, घिउ, मक्खन भनेपछि ढुक्क भएर किन्ने र खाने गर्छन्। उपभोक्ताले कतिसम्म विश्वास गरेका छन् भने मितिसम्म हेर्दैनन् डीडीसीको भनेपछि। तर यही डीडीसीले उपभोक्ताको स्वास्थ्यमा चरम लापरवाही गरेको भेटिएको छ। मङ्गलबार काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीले दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण केन्द्र बालाजुको अनुगमन गर्दा यस्ता अनेकन कुकृत्यहरू फेला परेका छन्। दूध प्रशोधन गर्ने, घिउ बनाउने लगायतका मेसिनमा, भुइँमा र भित्तामा अनेकन फोहोर भेटिएको छ, जसबाट उत्पादनकै चरणमा चरम लापरवाही हुने गरेको र त्यहीँबाट गुणस्तरहीन सामग्री प्याकिङ गर्ने गरेको महानगरको अनुगमन टोलीको निष्कर्ष छ। गुणस्तर भन्ने कुराहरू आन्तरिक कुराहरूमा मात्रै निर्भर नहुने हुनाले सरसर्ती हेर्दा जुन इन्फ्रास्ट्रक्चर छ, त्यहाँका भुइँदेखि लिएर भित्तादेखि लिएर जुन मेसिनहरू औजारहरू छन्, यी सबैमा डिफेक्टहरू पाइयो। यसले पनि गुणस्तरमा असर पार्ने त छँदैछ, यो पनि एउटा कुरा रह्यो भने। यति मात्रै होइन, दुग्ध विकास संस्थानको काठमाडौँ दुग्ध वितरण केन्द्र बालाजुमा ठूलो परिमाणमा म्याद गुज्रिएका मक्खन भेटिएको छ। टोलीले अनुगमनका क्रममा कोल्ड स्टोरमा राखिएको 1,94,975 किलो म्याद गुज्रिएको मक्खन फेला पारेको छ। उत्पादित मितिबाट 8 महिनासम्म मात्रै प्रयोग गर्न मिल्ने भनिएको मक्खन म्याद गुज्रिएको अवस्थामा स्टोर गरेर राखिएको छ। सुजल कम्पनीबाट लिएको बटर हो। त्यो बटरमा चाहिँ हेर्दाखेरिमा हामीले 1,94,975 केजी चाहिँ यहाँ स्टकमा रहेको पाइयो र त्यो चाहिँ सबै लेभलविहीन अथवा डेट एक्सपायर भएको चाहिँ हामीले भेटेका छौँ र यसबारेमा हामी सरसल्लाह गर्दैछौँ र उहाँले यहाँको प्रशासनको भनाइअनुसार उहाँहरूले पनि यसलाई चाहिँ रोकेको, प्रयोगमा नल्याइएको भन्नुभएको छ। त्यसको बारेमा हामी थप अनुसन्धान गरिरहेका छौँ। म्याद गुज्रिएको ठूलो परिमाणको मक्खन जुन तरिकाले राखिएको छ, यसले के प्रश्न पार्छ भने यसमा पुनः म्याद राखेर यो बेच्नका लागि बजार पठाइनेछ, जुन कुरा घुमाउरो ढङ्गबाट डीडीसीको दुग्ध वितरण केन्द्र बालाजुका निमित्त प्रमुख गोविन्दराज जोशी स्वीकार्छन्। उनी भन्छन्, यो कसले म्याद राख्यो थाहा भएन, यो सामान गुणस्तरहीन छैन, त्यसैले व्यवस्थित तरिकाले राखिएको हो। गल्ली त्यहाँ लेख्दाखेरि चाहिँ म्याद गुज्रेको भनेर देखिन्छ, त्यहाँबाट सुजल डेरीको हो होइन। तर कस्तो हुन्छ त्यो चाहिँ हामीले प्रयोग गर्ने कि नगर्ने भनेर हामीले गरेका छैनौँ। तपाईँलाई मैले चिठी देखाइसकेको छ, हामीले केन्द्रमा पठाइसकेका छौँ, त्यताबाट निर्णय आउन बाँकी छ। डीडीसीको दुग्ध वितरण केन्द्र बालाजुका निमित्त प्रमुख जोशीका अनुसार लकडाउनका कारण बजार बन्द हुँदा यस्ता धेरै दुग्धजन्य चिज बिक्री भएका छैनन्। बजारमा माग नभएका कारण यही स्टोर गरेर राखिएको हो। यो हाल प्रयोग नभएको उनको दाबी छ। किन स्टक रह्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो अहिले कोभिडको कारणले गर्दाखेरि सेल्स पुरै डाउन भइसकेको छ। काठमाडौँ उपत्यकामा एकदमै मान्छेहरू पपुलेसनहरू के हुन्छ भने भ्यालीभन्दा बाहिर जाने क्रममा छ होइन। अब पहिलाको सेल्सभन्दा हाम्रो अहिले कोभिडको कारणले गर्दाखेरि बजारमा चाहिँ पक्कै पनि तपाईँको चाहिँ के छ भने एउटा असर परिरहेको छ। हाम्रो जिल्ला प्रशासन कार्यालयबाट पनि के छ भने मर्निङको टाइममा मात्रै खोल्ने, बेलुका नखोल्ने भनेर छ होइन। अब यो विभिन्न कारणले गर्दाखेरि पसलहरूमा बन्द हुने, कतिपय त निषेधाज्ञा पनि भयो, कतिपय त हाम्रो बुथम्यानहरूले कुटाइ पनि खान्छन् प्रहरीहरूको, किन चाहिँ पसल खोलेको, बुथ खोलेको भनेर कुटाइ पनि खान्छन्। हामीले कम्प्लेन पनि गरेका छौँ होइन। जिल्ला प्रशासन कार्यालय यस्तो अत्यावश्यक वस्तुलाई नरोकिदिनु, त्यो मार्केटमा नभएको कारणले गर्दाखेरि केही सामानहरू चाहिँ स्टकमा रहेको। अहिले प्रयोग नभए पनि बजारमा माग बढेपछि यसलाई पुनः म्याद थपेर बिक्री गर्ने डीडीसीको योजना छ। सायद त्यस्तो हुँदैन थियो भने म्याद गुज्रिएको सामग्रीलाई यति व्यवस्थित तरिकाले कोल्ड स्टोरमा राखिने थिएन। 1 वा 200 किलो होइन, 1,94,975 किलो म्याद गुज्रिएको मक्खन यसरी राख्नुलाई सामान्य मान्न नसकिने अनुगमन टोलीको ठहर छ। उसले दुग्ध विकास संस्थानको बदमाशी विरुद्ध वाणिज्य विभागमा लेखी पठाएको छ।
सरकारी स्वामित्वको डिडिसीले 3 वर्ष अघि यस्तै बदमासी गरेको थियो। अनुगमनका क्रममा उसले बेच्दै आएको दुधमा कोलिफर्म अर्थात् दिशामा पाइने जीवाणु भेटिएको थियो। मापदण्ड अनुसार दुधमा कोलिफर्मको मात्रा 0 हुनुपर्छ। जनस्वास्थ्यमा गम्भीर खेलबाड गर्ने गरी दुध उत्पादन र बिक्री वितरण गर्ने डिडिसी विरुद्ध 2074 सालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा दायर गरेको थियो। खाद्य ऐन अनुसार दूषित खाद्य पदार्थ उत्पादन, बिक्री, वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना वा 7 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै 2073 सालमा विभागको अनुगमन टोलीले बालाजुस्थित दुग्ध वितरण आयोजनामा म्याद गुज्रिएको पाउडर दुध भेटेको थियो। सरकारी स्वामित्वमा रहेको डिडिसीले यसरी पटक पटक जनस्वास्थ्यमाथि खेलबाड गर्दै आएको छ। दर्शकबिन, आज हामी बाइलाइनमा वाणिज्य विभाग र डिडिसीको बदमासी देखाइराखेका छौं, जसले म्याद गुज्रिएका सामग्री बेचेर नाफाखोर व्यापारी भन्दा आफू 2 कदम अघि रहेको पुष्टि गरिदिएका छन्। ठग्न र जनताको स्वास्थ्यसँग खेलाची गर्न सरकारी निकायलाई नै थोरै शरम लाग्न छाडेको छ। गरिहाले कारबाही गर्ने हिम्मत कसैले गर्दैन। वाणिज्य विभाग जसले अनुगमनको जिम्मा पाएको छ, उसै मार्फत गुणस्तरहीन खाद्यान्न बिक्री भइराखेको छ बजारमा। सरकारबाटै उपभोक्तामाथि यस्तो अपराध हुन थालेपछि जनताले कसको विश्वास गर्ने? जब चाडबाडको समय आउँछ तब सरकारले बेलाबखत बजार अनुगमनमा कडाई गरेझै गर्दछ। खाद्य ऐन विपरीत काम गर्ने विभिन्न उद्योग, व्यवसायी तथा पसलहरूलाई कारबाही पनि गर्ने गरेको छ। तर सरकारी निकायले नै सञ्चालन गरेको सुपथ मूल्य पसलमै म्याद गुज्रेका र गुणस्तरहीन सामग्री बिक्री वितरण गरेर उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गरिरहेका छन्। यो सरासर उपभोक्तामाथिको गम्भीर अपराध हो। यस्ता निकायलाई सरकारले तत्काल छानबिन गरेर हदैसम्मको कारबाही गर्नुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको आवाज छ। गरेको अनुगमनको त देखियो नि त, 2टा निकाय, जुन ठुला निकाय बजारमा बहुल्य रहेको सरकारी निकायको अवस्था हेर्दै गर्दा जुन किसिमको गतिविधिले बजार चलाएको रहेछ, ती सरकारका ती निकाय बस्ने व्यक्तिहरू कुन नैतिकताको आधारमा अब निजी क्षेत्रका व्यवसायलाई कारबाही गर्ने प्रश्न गम्भीर उठिसक्यो। आफूले जे गरे पनि हुने, आफ्नो आँकको भैँसी नदेख्ने, अर्काको आँकको जुम्रा देख्ने भन्ने किसिमको प्रश्न, त्यो किसिमको बहस अब चलिसकेको अवस्थामा भोलिका दिनमा नियामक निकायलाई कारबाही गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले अब विवाद होइन, दुध विकास संस्थानको त्यो कार्यमा संलग्न व्यक्तिहरू, खाद्य व्यवस्थापन कम्पनी लिमिटेडमा आउने व्यक्तिहरूलाई अख्तियार लगायतका संवैधानिक निकायले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यो कार्यमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही नगर्ने हो भने भोलिको दिनमा गलत नजिर बस्छ र हामी उपभोक्ताहरू मूल्य तिरेर पनि बिर्सन बाध्य हुन्छौँ। उपभोक्ताको गुनासो तत्कालै सुन्न चाडपर्व लक्षित अनुगमनका क्रममा उपभोक्ताको स्वास्थ्य प्रतिकूल हुने गरी खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कारबाही थालिएको विभागले जनाएको छ। पछिल्लो पटक खाद्य ऐन विपरीत सञ्चालनमा रहेका 2 उद्योगको उत्पादनमा रोक लगाई व्यापारीलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा दायर पनि गरिसकेको छ। तर उही नियमन निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित सम्प्रेषण विभागकै मातहतमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँमै सञ्चालन गरेको सुपथ मूल्य पसलमै यस्तै गुणस्तरहीन खाद्य सामग्रीहरू बेचिरहेको छ। तर वाणिज्य विभागले यही कुरालाई भने अस्वीकार गर्छन्। अब जापान सरकारले हामीलाई चाहिँ भूकम्प पश्चातको स्थितिमा यहाँ खाद्य सङ्कट हुन्छ भनेर चाहिँ अनुदान दिएको चामल हो, उहाँहरूकै लोगो लाएर आएको छ। हेर्नुहोस् है, त्यसमा उत्पादन मिति 18 लेखेको छ, अहिले 20 मा छौँ हामी। र चामल क्वालिटी मेन्टेन गरेर राख्यो भने 2 वर्ष 3 वर्ष खान नहुने भन्ने चाहिँ हुँदैन। यो विषय पनि इन्टरनेसनल प्र्याक्टिस हो। त्यसैले उहाँहरूको बोरामा हामीले रिलेबलिङ नगरेकै हो, यो स्पष्ट पार्न चाहन्छु। उहाँले इन्डिकेट गरेको कुरा 4-5 वटा बुँदामा एउटा यही साल नलेखिएको कुरा, म्याद अथवा देश बिफोर यो भनेर नलेखिएको कुरा र अलिक बढी त्यो जापानिज चामलको विषय उठाउनु भएको छ। मैले त्यो बुझेको पनि छु। उहाँले सुझाव दिएर जानु होला, हामी यसलाई सुधार गर्न तयार छौँ भनेर त्यो टोलीको एकजना सदस्यसँग मैले पनि कुरा गरेको थिएँ। तर यसो भन्दैमा उपभोक्ता कर्मी अथवा कुनै सञ्चारकर्मीले सबै कुरा आरोप लगाएर कम्पनीले केही राम्रो गरेन भन्ने
स्थितिमा, त्यस्तो कमजोर स्थितिमा चाहिँ हामी छैनौँ। अरूले गर्दा यही काम गलत हुने तर आफैले गर्दा उही काम सत्य मानिदिनुपर्ने यो कस्तो प्रविधि। सरकारले गत असोज 15 गतेदेखि उपत्यका र उपत्यका बाहिरका विभिन्न सहरमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सुरु गरेर उपभोक्तालाई राहत दिइरहेको दावी गर्दै आएको छ। तर दशैं, तिहार, छठ लगायत चाडपर्व नजिकै गर्दा नागरिकलाई सहुलियत मूल्यमा खाद्यान्न उपलब्ध गराउन पसल सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नै म्याद गुज्रेको, उत्पादन मिति नै नभएको र अनुदानमा आएको खाद्यान्न बिक्री वितरण गरेर उपभोक्तामाथि सरकारले नै बेइमान मात्रै होइन अपराध गरिरहेको छ। ठुला चाडबाडमा हुने भिडभाडमा उपभोक्ता नठगिउन् भनेर विभागले खाद्य पदार्थको अनुगमनलाई तीव्रता दिएको पनि विभागको दाबी छ। तर विभाग अन्तर्गतकै निकायले यस्तो लाजमर्दो काम गर्दा समेत विभाग उल्टो ढाकछोपमा उत्रनुलाई आम जनताले कसरी बुझ्ने र विभागको कार्यशैलीलाई कसरी विश्वास गर्ने? सर्वसाधारण जनताले सबैभन्दा विश्वास गर्ने भनेकै सरकार र सरकारी निकायहरू नै हुन्। कानुनलाई पालना गराउने प्रमुख निकाय भनेको पनि सरकार र सरकारी निकायहरू नै हुन्। तर यसरी सरकारकै निकायहरू त्यहीमाथि नियमन निकायहरूले गर्ने काम नै कानुन विपरीत छन् भने यो देशमा कानुनी राज्य कसरी होला? अनि देशको विकास, मुलुकमा कानुनी राज्य, मानव अधिकार र जनताको हक अधिकार कसरी सुनिश्चित होला भनेर कसरी विश्वास गर्ने? सरकारले भने जस्तो समृद्ध नेपाल र सुखी नेपालीको नाराले उल्टै सरकारलाई नै गिज्याइरहेको महसुस हुन्छ। ढुङ्गा मिसाएको चामल, बालुवा मिसाएको चिनी, पानी मिसाएको दूध र पिँडालु मिसाएको घिउ खान जनता बाध्य थिए नै। तर आज त्यसलाई रोक्ने ठेकेदारी लिएको सरकारी निकायबाटै विष खान बाध्य भएका छन् नागरिक र त्यो विष बराबरको खाद्यान्न बेचिराखिएको छ सरकारी निकायबाटै। त्यसलाई कसरी सामान्य मान्ने? चाडपर्वका बेला जनता लुट्न खोज्ने र विष समानका खाद्यान्न र दुग्ध सामग्री बेच्ने त्यो जो नै होस् कानुनी कठघरामा उभिनै पर्छ। अझै राज्यको पैसाबाट सञ्चालित निकायको बदमासी त झन् कुनै हालतमा सह्य हुनै सक्दैन। हौस् त आजलाई वाणिज्य विभाग र डिडिसीको बदमासीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।